पितृहरू भनेका हाम्रा अग्रज हुन्, हाम्रा पूर्वज हुन्, हाम्रा जननी हुन्। जीवन र जगतमा उनीहरूलाई हामी हाम्रो अस्तित्वको स्रोतको रूपमा पनि मान्छौँ। अनि धार्मिक तथा सांस्कृतिक दृष्टिकोणले पितृहरूलाई भगवानको रूपमा पनि पुज्ने गर्छौँ। त्यसैले बौद्ध धर्म परम्परामा विभिन्न समयमा पितृहरूको स्मरण र पूजा गर्ने परम्परा अझै पनि कायमै छ। जसअनुसार उनीहरूको मुक्ति र प्रसन्नताका लागि विभिन्न धार्मिक अनुष्ठानहरूको आयोजना गरिन्छ, पितृ मोक्षका लागि आफ्नै मौलिक परम्पराअनुसार धार्मिक क्रियाकर्महरू गरिन्छ। हामीहरू चाहिँ जब बित्छौँ, बितिसके पछाडि विभिन्न सबैजना चाहिँ एकदमै माथि नै हामी त अब हो सिंहमै गएको छ भनेर चाहिँ अब हामीले विश्वास त गर्नु पऱ्यो। तैपनि कतिपय हामी यो भर्दोभित्र नै हुनसक्छौँ वा विभिन्न के अरे प्राणीहरूको उसमा अवतारमा आउँछौँ। हाम्रो पितृहरूलाई जति उहाँहरू चाहिँ जुन ठाउँमा हुनुहुन्छ त्यहाँ राम्रो भयो भने त्यसको आशीर्वाद हामीले पाउँछौँ र हामीले चाहिँ हाम्रो लागि पनि र पितृको लागि पनि आज हामीले लुङ्दाहरू चाहिँ राखेका छौँ र यसमा चाहिँ पितृको पूजा गर्नु चाहिँ एकदमै ठुलो महत्त्व छ भनिन्छ। परिवारका दिवंगत सदस्यहरूलाई पितृको रूपमा मान्दै उनीहरूको मुक्तिका लागि पूजा प्रार्थना सहितका विभिन्न धार्मिक क्रियाकलापहरू गर्ने प्रचलन परापूर्वकालदेखि नै चलिआएको छ। जसअनुसार पृथ्वी राजमार्गको कुरिन्टार स्थित त्रिशुली नदी किनारमा बौद्ध धर्मावलम्बी धर्मगुरुहरूले पितृ मोक्षका लागि एक धार्मिक अनुष्ठानको आयोजना गरे। खास गरी सडक तथा हवाई दुर्घटनामा परि मृत्यु भएकाहरूको आत्माको मुक्तिका लागि यहाँ पूजा गरिएको हो। यो ठाउँमा चाहिँ अचानक घटना हुने अनि एक्सिडेन्टहरू धेरै भइरहेको कारणले गर्दाखेरि चाहिँ यहाँको सबै प्राणीहरूले चाहिँ कल्याण हुनु लागि उनीहरू सुखोपदी भर्नु चाहिँ हामीहरूले यहाँ पूजा गर्दैछौँ। जन्मपछिको मृत्यु अटल सत्य हो। यो सत्यलाई सहज र सरल रूपमा अङ्गीकार गर्दै मानव जीवनलाई सकारात्मक दिशातर्फ डोर्याउनुपर्छ भन्ने विचारमा यी धर्मगुरुहरू प्रतिबद्ध देखिन्छन्। धर्मगुरु तथा बौद्ध विद्वान सोनाम छिरिङ नेतृत्वको लामाहरूको यो समूहको सकारात्मक तत्परतालाई साकार रूप दिन तमु बौद्ध सेवा समिति काठमाडौँ र गुरुङ बुद्धिज्म महासङ्घले विशेष पहल गरेको छ। राजमार्ग तथा हवाई दुर्घटनामा परि दिवंगत भएकाहरूको मुक्तिका लागि यी दुवै संस्थाको संयुक्त आयोजनामा यहाँ पितृ मोक्ष पूजा गरिएको हो। यो पूजा आयोजना गरिदिएको हुनाले अबदेखि उहाँहरूको आत्मा कहीँ कतै यहाँ यो क्षेत्रमा राजमार्गहरू त्रिशुली नदी किनारमा भड्किएको छ भने पनि आजको पूजाले उहाँहरूको आत्मा शान्ति भएर अब उपरान्त उहाँहरू यो के अरे प्रेतलोकमा तडपिन नपरोस् भनेर हामीले आज यहाँ यो लामा विधिबाट पूजा गरिदिएका छौँ। बौद्ध मार्गीहरू आफ्ना कुल र परिवारको मात्र नभई विश्वभरका मृत व्यक्तिहरूको आत्माले मुक्ति वा मोक्ष प्राप्त गरून् भन्ने ध्याउन्नमा रहन्छन्। तसर्थ उनीहरू परिवारभन्दा बाहिर सार्वजनिक रूपमा पनि पितृ मोक्षको धार्मिक क्रियाकलापलाई अभियानकै रूपमा अघि बढाउन चाहन्छन् भन्ने यो कार्यक्रमबाट प्रष्ट हुन्छ। त्रिशुली नदी किनारमा आयोजित यो अनुष्ठानले जात धर्म सम्प्रदाय वर्ण र क्षेत्रको सीमित परिधिभन्दा पनि माथि उठेर सबैको सुख खुसी र सन्तुष्टिलाई अङ्गीकार गर्नुपर्छ भन्ने सन्देश दिएको छ। नेपाल चाहिँ सबै बहुजातीय बहुभाषीहरूमा अहिले सुर श्राद्ध पनि चलिराखेको छ, यसमा धेरै पितृहरूको पूजा पनि हुन्छ। पितृ पूजा चाहिँ हामीले मात्रै होइन सबै जाति वा सबै धर्मावलम्बीहरूको लागि चाहिँ असाध्यै ठुलो महत्त्व छ। राजमार्गहरूमा तथा हवाई दुर्घटनाहरूमा परेर दिवंगत हुनुभएका मृतक पितृहरू यो जात त्यो जात नभनिकन सर्वजातका पितृहरूको स्वर्गवास हुनको लागि हामीले चाहिँ यो पूजा आयोजन गरेका छौँ। जन्मपछिको मृत्यु शाश्वत सत्य भए पनि जैविक माया मोहका कारण मानव जगतले यो सत्यलाई सहज रूपमा स्वीकार गर्न सकेको देखिँदैन। तसर्थ जीवन र मरणको यो चक्रलाई जटिल भन्दा पनि सहज बनाउनुपर्छ भन्ने अभियानमा दत्तचित्त रहँदै आएका बौद्ध विद्वान तथा धर्मगुरुहरूको यस्तो अभियानलाई सबैले अनुसरण गर्नुपर्छ। बौद्ध धर्मावलम्बीहरू यो सन्दर्भमा एकमत देखिन्छन्। त्यस्तै तमु बौद्ध सेवा समिति अन्तर्गतको आमा समूह पनि यो अभियानमा सहमत देखिन्छ, जसअनुसार यो पितृ मोक्ष पूजाका अवसरमा सम्पूर्ण ज्ञात अज्ञात पितृहरूको मोक्षसहित विश्व शान्तिको कामना गर्दै आमाहरूले मल्लम पाठ गरे। अकाल मृत्यु भएकोहरूको लागि उहाँ मच्छेतरुस उहाँहरू चाहिँ माथि जाऊ नर्कमा नबसोस् देवलोकमा उहाँहरूको बास होस् भनेर आमा समूहले अहिले त्यो उहाँलाई
स्वर्ग तार्नको लागि हामीले चाहिँ यो मलम पाठ गरेको। सबै विषय तथ्य र प्रमाणबाट मात्रै सिद्ध हुँदैनन्। अनुभूत गर्न सकिने तर देख्न नसकिने अवस्थामा पनि विषय वा वस्तुको अस्तित्व स्वीकार गर्नै पर्छ, किनकि त्यहाँ अन्तर्मनदेखि उत्पन्न विश्वासको आधार रहेको हुन्छ। मानव जगतका लागि अमूल्य सम्पत्तिको रूपमा विकास हुँदै आएको पौराणिक तथा ऐतिहासिक परम्पराहरूको आधार बलियो बनेर रहेको हुन्छ। त्यसैले विभिन्न सामाजिक तथा धार्मिक सङ्घ संस्थाहरूको तत्परता र धर्मगुरुहरूसँगै आम सर्वसाधारणहरू बीचको यस्तो सहकार्यले सुदूर भविष्यसम्म पनि निरन्तरता पाइरहन जरुरी छ। अनि मात्रै सम्पूर्ण पितृहरूले साँचो अर्थमा मोक्ष पाउनेछन्। यसका लागि बौद्ध धर्म परम्पराले मान्दै आएको पुण्य प्राप्ति, पुण्य सञ्चय र पुण्य दान गर्ने कार्यले सफलता पाउन जरुरी छ। यति हुन सक्यो भने हामी सबैले कामना गरे जस्तै विश्व शान्ति अवश्य कायम हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामरामा सन्तोष चन्दका साथ गणेशमान गुरुङ, काठमाडौँ।